राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले सांसद ढाका कुमार श्रेष्ठमाथिको छानबिन सक्यो। ढाका कुमार बारे आज निर्णय लिइने रासोपा सभापति रवि लामिछानेको भनाई। युट्युबबाट भिडियो डिलिट गरेको भन्दै ग्यालेक्सी 4Kबाट बाहिरिए रवि लामिछानेका उत्तराधिकारी युवराज कणेल। सकेसम्म प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूसँग सहमति गरेर मात्र सरकारले विधेयकहरू अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। एकीकृत समाजवादी प्रदेश सरकारहरूमा पनि सहभागी हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। सिंहदरबारको फोहोर नउठेको बारेमा मन्त्री परिषदमा छलफल। संयमित रहन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सरकारको ध्यानाकर्षण। खाद्य पदार्थमा विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने सरकारको निर्णय। माओवादी केन्द्रले पार्टी संसदीय दलको विधान संशोधनका लागि बनायो कार्यदल। फेरि प्रधानमन्त्री बन्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दाउ। फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने देउवाको दाबी। परिणाममुखी काम गर्न सरकारलाई कांग्रेस महामन्त्री गगन थापाको सुझाव। एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष लिएर सरकार उम्कन नमिल्ने तर्क। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन पहल सुरु। पशुपतिनाथ मन्दिरमा भेटिराख्ने घ्याम्पो चोरी छानबिनका लागि अख्तियार पठाइने। नक्कली वकिल बनेर 31 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना पक्राउ। तमसुक खारेजीको मागमै अड्कियो सरकार र मिटर ब्याज पीडितको वार्ता। कोरोना संक्रमणबाट 3 महिनापछि एकजनाको मृत्यु। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै स्वास्थ्य मापदण्ड अपनाउन विज्ञहरूको सुझाव। कपिलवस्तुका न्यायाधीश भुवन गिरी पक्राउ। मेरिटको आधारमा भर्नाको माग गर्दै डाक्टरहरूको प्रदर्शन। पुनर्स्थापनाको माग राख्दै हरवा चरवा पनि आन्दोलनमा। आगामी आर्थिक वर्षमा युवा वैज्ञानिकलाई प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको धारणा। बैंकको ब्याज दर कम गर्ने बारे सरकार छलफलमा रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। बैंकको ब्याज दर घटाउन प्रधानमन्त्रीलाई उद्योग मन्त्री रमेश रिजालको आग्रह। निजी क्षेत्रलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। व्यापारमा भन्दा उत्पादनमूलक उद्योगमा लगानी केन्द्रित गर्नुहोस्। नेपालमा बैंकहरूको अवस्था सुरक्षित छ, सानोतिनो धक्काले जोखिम आउँदैन भन्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको दाबी। सरकारले अवसर दिए निजी क्षेत्रले मुलुकमा समुन्नति ल्याउन सक्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको दाबी। अर्थतन्त्रको वर्तमान समस्या समाधानका लागि बृहत राष्ट्रिय विमर्श गरौँ भन्दै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको सुझाव। बैंकको ब्याज दर 8% ल्याउनु पर्ने बैंक तथा वित्तीय संस्था परिसंघ सिभिफिनका अध्यक्ष पवन कुमार गोल्यानको माग। नेप्सेमा दोहोरो अङ्कको वृद्धि। कारोबार रकम भने 1 अर्ब पनि नागेन। कुवेत न्युजले कृत्रिम बौद्धिकता एआईले पढ्न थाल्यो समाचार। पोष्टबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा एपिएफमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै नेपाल पुलिस क्लबको विजयी सुरुवात। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मछिन्द्र फुटबल क्लबद्वारा खुमलटारमाथि 7-3 को फराकिलो जित। त्रिभुवन आर्मी फुटबल क्लबद्वारा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी प्राकृतिक विधिबाट उच्च रक्तचाप नियन्त्रण हुन्छ कि हुँदैन यस विषयमा मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेन्द्र कोजुले दिएको हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 29 गते बुधबार ईस्वी सम्वत 2023 अप्रिलको 12 तारिक। आज अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष विमान दिवस। यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना छ। सँगसँगै नेपाली नयाँ वर्ष पनि नजिक आउँदैछ। हामी 2080 मा अगाडि बढ्ने तर्खर गरिरहेका छौँ। 79 लाई बिदा गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू प्रस्तुति कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। तपाईँ आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको बारेमा आज निर्णय लिइने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि केन्द्रीय अनुशासन तथा आचरण समितिले छानबिन गरेर प्रतिवेदन बुझाएको छ। आज पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। व्यवसायी दुर्गा प्रसाईसँगको अडियो संवादबारे हतारमा छानबिन गरेर प्रतिवेदन बुझाइएको हो। रासोपा सभापति रवि लामिछानेले ढाकाको अडियो प्रकरणमाथि छानबिन गरी प्रतिवेदन दिन समितिलाई 72 घण्टाको समय दिनुभएको थियो। निर्धारित समयमै प्रतिवेदन बुझाउनु पर्ने दबावमा रहेको समितिले हतारमा काम गरेको छ। समितिले अडियोमा रहेको आवाज ढाकाकै रहेको विश्लेषण गरेको छ। यद्यपि समय अभावका कारण अडियोको फोरेन्सिक टेस्ट गरिएको छैन। फोरेन्सिक टेस्टको प्रक्रियामा ज्यादा समय लाग्न सक्ने भएकाले त्यसलाई थाती राखिएको हो। ढाकाले अडियोको आवाज आफ्नो नभएको दावी गर्नु भएको छ। उहाँले पार्टीलाई पठाएको स्पष्टीकरणमा पनि अडियो सम्पादित रहेको उल्लेख गर्नु भएको छ। तर अनुशासन समितिले ढाकाको सो भनाइमा विश्वास गरेको छैन। समितिले दिने प्रतिवेदनका आधारमा आज नै केन्द्रीय समितिको बैठक बसेर कारबाहीको विषयमा निर्णय लिने बुझिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको बारेमा आज निर्णय लिने बताउनु भएको छ। श्रेष्ठले व्यवसायी प्रसाईसँग मन्त्री हुनका लागि 2 करोड माग गरेको अडियो आइतबार सार्वजनिक भएको थियो। त्यसपछि रासोपाले 72 घण्टाभित्र श्रेष्ठबारे निर्णय लिने जनाएको थियो। केन्द्रीय समितिको बैठक बोलाएर आज निर्णय गर्ने रासोपा सभापति लामिछानेले बताउनु भएको छ। चितवनमा भएको एक चुनावी कार्यक्रममा उहाँले भन्नुभएको छ, केन्द्रीय समितिको बैठकका लागि तयारी रहन मैले साथीहरूलाई भनिसकेको छु। तपाईहरु चितवन आउनु पर्ने पनि हुन सक्छ, म काठमाडौँ पनि आउनु पर्ने हुन सक्छ। अडियोमा उल्लेख भएका व्यक्तिहरू आफू वरपरको भए पनि उनीहरूलाई कारबाही गरिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री बन्नका लागि रविको कोर टिमका सदस्यबाट रकम मागेको भन्दै आफूलाई 2 करोड रुपैयाँ सहयोग गर्न श्रेष्ठले प्रसाईलाई आग्रह गर्नुभयो। आफ्ना साथीहरूमा पूर्ण विश्वास रहेको उल्लेख गर्दै लामिछानेले उनीहरूको बैंक खाता चेक गर्ने समेत बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध सहने वा ढाकछोप गर्दैनौँ, हदभन्दा हदसम्मको कारबाही गर्नेछौँ लामिछानेले भन्नुभयो। अरू दलले पनि यस्तै गर्न सकुन्, म आफै तिनीहरूको प्रचारमा हिँड्छु उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। युट्युबबाट भिडियो डिलिट गरेको भन्दै ग्यालेक्सी 4K टिभीबाट युवराज कणेल बाहिरिएका छन्। मंगलबार फेसबुकमा एउटा पोस्ट राख्दै कणेलले आफू ग्यालेक्सी 4Kबाट बाहिरिएको जानकारी दिएका हुन्। ग्यालेक्सी 4K टेलिभिजनमा प्रसारण हुँदै आएको कार्यक्रम सीधा कुरामा कणेल प्रस्तुताका रूपमा कार्यरत थिए। कणेलका अनुसार उनको टिमले केही महिना अघि एक उच्च सरकारी अधिकारीले महिला कर्मचारीमाथि गरेको हिंसाको विषय उठान गरेको थियो। उक्त रिपोर्टपछि मन्त्री परिषदले ती सरकारी अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। उनको सरकारी अधिकारी पावरले त्यसको 9 महिनापछि टेलिभिजनको व्यवस्थापनबाटै गुपचुप रूपमा कार्यक्रम डिलिट गरिएछ। कणेलले फेसबुकमा पोस्ट लेखेका छन्, यसलाई सच्याउने प्रयास नै भएन। कार्यक्रमको मूल्य र मान्यतामाथि नै प्रहार भएपछि ग्यालेक्सी टेलिभिजनबाट बाहिरिएको छु उनले भनेका छन्। यसअघि उक्त कार्यक्रमको प्रस्तुता रहनुभएका रवि लामिछानेले असार 2 गते ग्यालेक्सी 4K टिभी छोड्नु भएको हो। त्यसपछि लामिछानेको सिधा कुराको उत्तराधिकारीको रूपमा युवराज कणेलले कार्यक्रम चलाउँदै आउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहितका दलहरूसँग सहमति गरेर मात्रै सरकारले विधेयकहरू अगाडि बढाउने बताउनु भएको छ। माओवादी केन्द्रको संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री दाहालले सबै विधेयकहरू प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूको सहमतिमै अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै त्यसैमा जोड दिएर अगाडि बढ्न पार्टीका सांसदहरूलाई पनि निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबारमा आयोजित पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले विधेयकहरू अगाडि बढाउँदा सकेसम्म सबै दलहरूसँग सहमति गर्ने र त्यसो हुन नसके पनि प्रक्रियामा सहमति गरेर अगाडि बढ्न पार्टीका सांसदहरूलाई समेत भन्नु भएको छ। प्रधानमन्त्री दाहालले संसदमा प्रस्तुत विधेयकहरूको संशोधनमा सत्तापक्षको तर्फबाट भूमिका निर्वाह गर्न नभुल्न पनि पार्टीका सांसदहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्ष सहितका सबै दलहरूको सहमतिमा विधेयकहरू अगाडि बढाउनका लागि भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशित गर्नुभएको पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा सहभागी हुने बताउनु भएको छ। पार्टी निकट प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी प्रदेश सरकारहरूमा पनि सहभागी हुने बताउनु भएको हो। उहाँले आफूहरू संघीय सरकारमा सत्तारूढ गठबन्धनमा रहेको भन्दै प्रदेश सरकारमा पनि छिट्टै सहभागी हुने बताउनु भयो। उहाँले संघ र प्रदेश सरकार दुवैमा आफूहरूको भूमिका हुने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले बालुवाटार सिंहदरबार र सुतल निवासको फोहोर नउठाएको बारेमा मन्त्री परिषदमा छलफल भएको छ। एक मन्त्रीका अनुसार मन्त्री परिषदको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यी ठाउँको फोहोर नउठाउने भनी दिएको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिने र समाधानका लागि आवश्यक पहल अगाडि बढाउने निर्णय भएको छ। यसैबीच सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई जिम्मेवारी बोध गरी काम गर्न पनि सचेत गराएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाको
फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतल निवास, बालुवाटा र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्ति अव्यावहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबार, बालुवाटा, शीतल निवासको फोहोर नउठाउने भन्ने काठमाडौँ महानगरपालिकाका प्रमुखले घोषणा गरेको नीतिगत व्यवस्था विरुद्ध रहेको बताउनु भएको छ। उहाँले बैठकमा नीतिगत व्यवस्था अनुसार फोहोर उठाउन आग्रह गर्ने र फोहोर नउठ्ने नीति पालना गर्न सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने विषयमा छलफल भएको बताउनुभयो। उहाँले बैठकमा आयातित र उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने विषयलाई मन्त्री परिषदबाट स्वीकृत गरिएको बताउनु भएको छ। सरकारले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने सम्बन्धी मापदण्ड स्वीकृत गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। उक्त मापदण्ड स्वीकृत भएसँगै मुलुकभन्दा बाहिरबाट आउने खाद्य पदार्थ र देशभित्रै उत्पादन हुने खाद्य पदार्थमा मनपरी ढङ्गले विषादी प्रयोग गर्न पाइने छैन। विषादी परीक्षण गर्दा तोकिएको सीमाभन्दा बढी विषादी प्रयोग गरेको पाइएमा कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइनेछ। खाद्य 2023 मा टेकेर ल्याइएको मापदण्ड राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ। मन्त्री परिषद बैठकले कुखुराको दानाको मापदण्ड निर्धारण पनि गर्ने निर्णय गरेको बताइएको छ। यसअघि कुखुराले खाने दानाको मापदण्ड अनुसार बोइलर र लेयर्स कुखुरा 50 देखि 60 दिनमा तयार हुन्थे। अहिले निर्धारण भएको मापदण्ड अनुसार अब 40 देखि 45 दिनमा कुखुरा तयार हुने जनाइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले पार्टी संसदीय दलको विधान संशोधनका लागि 5 सदस्यीय कार्यदल बनाएको छ। सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले संसदीय दलको विधान संशोधनका लागि पार्टीका प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा प्रतिनिधि सभाका सांसदहरू पूर्ण घरती र विमला सुवेदी तथा राष्ट्रिय सभाका सांसदहरू जगप्रसाद शर्मा र गंगा बेलवासे सदस्य रहेको कार्यदल गठन गरेको हो। अहिलेको समग्र परिस्थितिलाई हेरेर पार्टी संसदीय दलको विधान संशोधनका लागि सो कार्यदल बनाउने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक पाण्डेले बताउनुभयो। कार्यदललाई 1 महिनाभित्र पार्टी संसदीय दलको विधान संशोधनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदन दलको बैठकमा पेश गर्ने कार्यदेश पनि दिइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने दावी गर्नु भएको छ। देउवाले अहिले कांग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि सरकारको नेतृत्व नै लिन सक्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनमा बोल्दै उहाँले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसारको काम गर्न सक्ने अवस्था नभएको पनि स्पष्ट पार्नु भएको छ। सभापति देउवाले आफ्नो पार्टीले सोचे अनुसार काम गर्नका लागि बहुमत चाहिने भएकाले त्यसका लागि तयारी गर्न पनि पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिनुभयो। सभापति देउवाले संविधान अनुसार सरकार बनाउनका लागि पनि आफ्नो पार्टीले गठबन्धन बनाएर अगाडि बढ्नु परेको दोहोर्याउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। संघ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको कांग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको पनि दोहोर्याउनुभयो। काठमाडौँमा आयोजित नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनमा बोल्दै महामन्त्री थापाले एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष दिएर सरकार उम्कन नमिल्ने तर्क गर्नुभयो। उहाँले 5 वर्षपछि नेपाली कांग्रेसले जनताको माझमा जाँदा यो काम गर्यौं भनेर जान सक्ने अवस्था बनाउनु पर्ने बताउनुभयो। महामन्त्री थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गर्नुभयो। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले सरकारले उनीहरूको आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने बताउनु भएको छ। शीर्ष 3 दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन पहल सुरु गरेका छन्। शीर्ष दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नका लागि आपसी छलफल प्रारम्भ गरेका हुन्। सो विधेयकलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मंगलबार बालुवाटा स्थित सभामुख निवासमा दलका शीर्ष नेताहरूको बैठक भएको थियो। बैठकमा विधेयकको सम्बन्धमा कसरी अगाडि जाने र कुन प्रक्रियाबाट विधेयकलाई पारित गर्ने भन्ने विषयमा छलफल भएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। यद्यपि दलहरूका बीचमा सहमति जुटि नसकेकाले आगामी बैठकमा सहमतिका लागि प्रयास गरिने उहाँले बताउनु भएको छ। त्यस्तै दलहरूले संसदको संयुक्त समिति र विषयगत समितिलाई छिटोभन्दा छिटो पूर्णता दिने विषयमा पनि छलफल गरेको उहाँले बताउनु भएको छ। यी दुवै विषयको टुङ्गो लगाउन आगामी वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा पुनः बैठक बोलाइएको प्रमुख सचेतक गिरीले जानकारी दिनुभयो।
गत महाशिवरात्रि मेलामा पशुपतिनाथ मन्दिरमा भेटी राख्ने घ्याम्पो हराएको छ। यस सम्बन्धमा छानबिनका लागि अख्तियार पठाउने निर्णय भएको पर्यटन तथा संस्कृति मन्त्री सुदान किराँतीले जानकारी दिनुभयो। मेलामा हराएको घ्याम्पोको विषयमा छानबिन गरेर दोषी पत्ता लगाई कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाइने मन्त्री किराँतीले बताउनु भएको छ। पशुपतिनाथ मन्दिरमै भेटीघाटी सङ्कलन हुने घ्याम्पो हराएको सन्दर्भमा मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। सो समितिको प्रतिवेदनका आधारमा थप अनुसन्धान आवश्यक पर्ने भन्दै मन्त्रालयले गृह मन्त्रालय मार्फत नेपाल प्रहरीमा पठाउने निर्णय समेत गरेको मन्त्री किराँतीले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। पशुपतिनाथ मन्दिरमा सीसीटीभी क्यामेराको तार नै काटेर भेटीको घ्याम्पो चोरी भएको पाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली वकिल भनेर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कानुन व्यवसायी हुँ भनेर बैंकिङ कसुर मुद्दामा थुनामा रहेका मानिस छुट्याइदिन्छु भनेर 31 लाख रुपैयाँ ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय काठमाडौँले जाजरकोटका 49 वर्षका मानबहादुर सिंहलाई पक्राउ गरेको हो। छेडागाड नगरपालिका 12 घर भएका उनले भरत विक्रम सिंह, भक्तबहादुर सिंह र भरत बहादुर सिंह नाम प्रयोगमा ल्याउने गरेका थिए। उनले अरूकै नामको कानुन व्यवसायको लाइसेन्स र सवारी चालक अनुमति पत्र प्रयोगमा ल्याएको पाइएको जिल्ला प्रहरी परिसरका प्रभारी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको रिजालले बताउनुभयो। प्रहरीले सिंह विरुद्ध कुनै उजुरी भई लिएर आउन पनि सर्वसाधारणलाई आह्वान गरेको छ। सरकार र मिटरबाज पीडित बीच मंगलबार तेस्रो दिन भएको वार्ता पनि कुनै निष्कर्षमा पुग्न सकेन। पीडितले मिटरबाजसँग जोडिएका सबै लिखत, तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनु वा पास, कतिपय अवस्थामा चेक समेत आदि मन्त्री परिषदले निर्णय गरेर अवैध घोषणा गर्नुपर्ने मागलाई पहिलो माग बनाएका छन्। तर सरकारी वार्ता टोलीले भने यो माग पूरा गर्न नसकिने बताएको छ। मन्त्री परिषदले तमसुक खारेज गर्ने निर्णय गर्न नसक्ने र गरे पनि अदालतले खारेज गर्न सक्ने भन्दै सरकारी वार्ता टोलीले पीडितको पहिलो मागमा असहमति जनाएको हो। त्यसपछि मिटरबाज पीडितले तमसुक खारेजको विषय संसदबाट संकल्प प्रस्ताव पारित गर्न सकिने विकल्प सुझाएका थिए। कोरोना संक्रमणका कारण 3 महिनापछि मंगलबार एक जनाको मृत्यु भएको छ। वीर अस्पतालमा उपचाररत 78 वर्षका पुरुषको मंगलबार बिहान मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनी करिब 3 साता अघि अस्पताल भर्ना भएका थिए। यसअघि कोरोना संक्रमणबाट 23 पुसमा एक जनाको मृत्यु भएको थियो। मंगलबार 106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2436 नमुनामध्ये 476 जनाको पीसीआर परीक्षण गर्दा 74 जना र 1960 जनाको एन्टिजेन परीक्षण गर्दा 32 जना गरी 106 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। काठमाडौँ उपत्यकामा संस्थागत आइसोलेसनमा 24 जना र आइसियुमा 13 जना रहेका छन् भने 5 जनाको भेन्टिलेटरमा उपचाररत रहेका छन्। मंगलबार मात्रै 48 जना कोरोनाका बिरामी निको भएर घर फर्किएको जनाइएको छ। यसैबीच कोरोना भाइरसको संक्रमण बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन सबैलाई आग्रह गरेको छ। विज्ञहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन, धेरै भिडभाडमा नजान र सुरक्षित रूपमा आवत जावत गर्न पनि अनुरोध गरेका छन्। न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। गिरीकी पत्नीले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि जिल्ला अदालत कपिलवस्तुले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उनी काठमाडौँमा रहेकाले पक्राउ गरेर पठाउन लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी पवन भट्टराईले जानकारी दिनुभयो। न्यायाधीश गिरी विरुद्ध बलात्कारको उजुरी परेपछि उनलाई न्याय परिषदले छानबिनमा तानेको थियो। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको स्नातकोत्तर तहमा योग्यताक्रम मेरिटको आधारमा भर्ना गर्नुपर्ने माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले चिकित्सा शिक्षा आयोगको यो कदम सर्वोच्च अदालतको आदेश विपरीत हुने पनि दाबी गरेका छन्। उनीहरूले मेहनत र मेरिटको सम्मान गर्नुपर्ने, सर्वोच्च अदालतको फैसला मान्नुपर्ने लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। आयोगले गत पुस 2 गतेदेखि 4 गतेसम्म सञ्चालन गरेको विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षाको पुस 4 गते र 6 गते नतिजा सार्वजनिक गरेको थियो। नतिजाको योग्यताक्रममा आयोगले पुसको 7 गते र फागुन 12 गते प्रकाशित सूचना बमोजिम अनलाइन प्राथमिकता निर्धारण गरेका स्नातकोत्तर तहका उम्मेदवारहरूको पहिलो चरणको भर्ना पश्चात रिक्त भएका सिटहरूमा दोस्रो चरणको म्याचिङ गरी भर्नाका लागि आइतबार भर्ना तालिका प्रकाशित गरेको छ। आयोगले भने जोखिम मोलेर योग्यताक्रमको तल पढ्नेले रिक्त भएको अगाडिको योग्यताक्रममा भर्ना हुन पाउने नियमअनुसार भर्ना गराउँदा विरोध हुनु उचित नभएको बताएका छन्। मुक्त घोषित गरिएका हरवा चरवाले उचित व्यवस्थापनको माग राख्दै आन्दोलन सुरु गरेका छन्। सरकारले गत साउनमा हरवा चरवा मुक्त घोषणा गर्दै उनीहरूको नाममा भएको ऋण मिनाहा भएको घोषणा गरेको थियो। यो घोषणासँगै सरकारले विश्लेषक श्याम श्रेष्ठको नेतृत्वमा बनाइएको मुक्त कमैया कमलरी मुक्त हलिया हरुवा चरुवा वस्तुस्थिति अध्ययन प्रतिवेदन अनुसार हरुवा चरुवाको व्यवस्था गर्ने बाचा समेत गरेको थियो। यो प्रतिवेदनले हरुवा चरुवाको तथ्याङ्क सङ्कलन गरेर सरकारले उनीहरूलाई परिचय पत्र दिनुपर्ने, भूमि आयोगसँग समन्वय गरेर हरवा चरुवालाई
बसोबासका लागि जमिन दिनुपर्ने सरकारलाई सुझाव दिएको थियो, तर 9 महिना बितिसक्दा पनि सरकारले पुनर्स्थापनामा चासो नदेखाएको भन्दै हरवा चरवा आन्दोलित भएका हुन्। पछिल्लो समय स्थानीय सरकारले हरवा चरवाले बसोबास गरिरहेको जमिन खाली गर्न निर्देशन दिएपछि उनीहरू आन्दोलित भएको राष्ट्रिय हरवा चरवा मंचका केन्द्रीय अध्यक्ष दर्शनलाल मण्डलले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धान केन्द्रहरूलाई साथै प्रदेशमा स्थापना गरी अनुसन्धानको दायरालाई विस्तार गर्न जरुरी रहेको बताएको छ। काठमाडौँमा जारी वैज्ञानिकहरूको 9औं राष्ट्रिय शिखर सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अनुसन्धान केन्द्रहरूलाई साथै प्रदेशमा विस्तार गरी अनुसन्धानको दायरा फराकिलो बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले शाखा विस्तारका लागि मन्त्रालयले आवश्यक काम अगाडि बढाइसकेको पनि बताउनु भएको छ। अनुसन्धानका शाखाहरू प्रादेशिक रूपमा अगाडि बढाउने विषयमा मन्त्रालयमा गहन छलफल भइरहेको उहाँले बताउनुभयो। उहाँले देशमा नसर्ने रोगहरूको पनि अनुसन्धान हुन जरुरी रहेको बताउनुभयो। अनुसन्धानका गतिविधिलाई तीव्रता दिन पनि उहाँले सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याज दर घटाउने विषयमा सरकार छलफलमा रहेको बताउनु भएको छ। उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंक ब्याज दर कम गर्ने र राजस्वलाई सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गसँग आफू छलफलमा रहेको बताउनु भएको हो। उहाँले सरकार बजेट तथा नीति निर्माणको प्रक्रियामा अन्तिम चरणमा रहेको बताउँदै आगामी वर्षको बजेटमा अर्थतन्त्रको समस्या समाधान गर्ने उपाय सहितका योजना समावेश गरिने बताउनुभयो। उहाँले सरकारले पछिल्लो अर्थतन्त्र सुधारका लागि सम्पूर्ण शक्ति लगाएर काम गरिरहेको पनि बताउनुभयो। सरकारले राजस्व सङ्कलन, रेमिटेन्स र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी चलायमान बनाउने भन्ने बारेमा जोड दिइरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले सरकार सञ्चालन गरेको 3 महिनामा विदेशी मुद्राको सञ्चिति उत्साहजनक हुँदै गएको बताउनु भएको छ। झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति अहिले देशसँग रहेको उहाँको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बैंकको ब्याज दर घटाउन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। मंगलबार उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अहिलेको आर्थिक अवस्था चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सहयोग बिना मुलुकमा आर्थिक उन्नति हुन नसक्ने बताउनु भएको छ। आर्थिक अवस्थालाई सुदृढ पार्न निजी क्षेत्रलाई सहयोग गर्न सरकार तयार रहेको पनि उहाँले बताउनुभयो। मन्त्री रिजालले मन्त्रालय बीचको समन्वय कम भएको भन्दै प्रधानमन्त्रीले यसको पहल लिन आग्रह गर्नुभयो। उहाँले स्वदेशी उत्पादनको प्रयोगलाई पहिलो प्राथमिकता दिने भने पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले निजी क्षेत्रले व्यापारमा भन्दा उत्पादन क्षेत्रमा लगानी केन्द्रित गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि निजी क्षेत्रले व्यापारमा मात्र नभई उद्योग व्यवसायमा लगानी केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले मुलुकका हरेक संयन्त्रमा समस्या रहेको भन्दै सबैले सुधार गर्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारको पनि प्रभावकारिता र पारदर्शिता बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रले उत्पादनमूलक उद्योग व्यवसायमा लगानी केन्द्रित गरी सरकारले लगानीको वातावरण सहज बनाउनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरूको व्यवस्था गर्ने पनि बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 को 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नका लागि आयोजित पत्रकार सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालका बैंक वित्तीय संस्थाहरूको अवस्था सुरक्षित र स्वस्थ रहेको दावी गर्नुभयो। उहाँले तत्काल सानोतिनो धक्काले नेपालका बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने बताउनु भएको छ। सबै खाली वित्तीय संस्थाहरूको तथ्याङ्क बलियो रहेको पनि उहाँको भनाइ छ। उहाँले बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको अभावका कारणले समस्या आउने अवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय बैंकहरूमा तरलता सहज हुँदै आएको पनि बताउनुभयो। विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास भुक्तानी कारोबारका लागि गरिएको सचेतना अभिवृद्धि, प्रोत्साहन र सर्वसाधारणको विद्युतीय भुक्तानी उपकरण प्रयोगले विद्युतीय भुक्तानी बढेको उहाँले बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरू सुरक्षित बन्नुमा राष्ट्र बैंकको मजबुत नीति भएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रको शिथिलता आगामी दिनमा सुधार हुने बताउनुभयो। उहाँले बैंकर र व्यवसायले आगामी दिनमा उच्च मनोबलका साथ काम गर्न आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले अवसर दिए निजी क्षेत्रले मुलुकमा समुन्नति ल्याउने बताउनु भएको छ। महासंघको 57औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले उद्योगी तथा व्यवसायीहरू बीचको सहकार्य सर्वसाधारण र सरकारको समुन्नतिका लागि हुनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्रमा देखिएको निराशा लामो समय नरहने बताउनु भएको छ। उहाँले तत्कालका लागि व्यवसायमा कठिन भए पनि व्यवसायीहरूले नै मुलुकमा समुन्नति गर्ने बताउनु भएको छ। उहाँले व्यवसायीहरूको अनुकूलतालाई प्रतिकूलतामा बदल्ने गर्विलो इतिहास रहेको भन्दै अर्थतन्त्रमा देखिएको निराशा कम हुँदै जाने बताउनुभयो। उहाँले विभिन्न देशहरूमा भएको अर्थतन्त्रको उदाहरण दिँदै नेपालले पनि
अर्थतन्त्रको क्षेत्रमा सुधार गर्न सक्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान अर्थतन्त्रको सङ्कट समाधानका लागि बृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य संघको वार्षिक साधारण सभामा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले सरकारसँग यस्तो प्रस्ताव राख्नु भएको हो। उहाँले अहिलेको अवस्था गम्भीर नबन्दै सबै पक्ष मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार, राष्ट्र बैंक, विकास साझेदार, अर्थविद तथा निजी क्षेत्रको सहभागितामा बृहत राष्ट्रिय विमर्श गरी अर्थतन्त्रको सङ्कट मोचनको रोडम्याप बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटको डिलमा रहेको भन्दै सबै सरोकारवालाहरूले समयमै विचार गर्दा आर्थिक समस्या समाधान गर्न गाह्रो नहुने बताउनु भएको छ। उहाँले नेपाल जस्तो सानो अर्थतन्त्रलाई केही महिनाभित्र लयमा फर्काउन सम्भव रहेको बताउँदै सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा राख्नुपर्ने पनि बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ सिबिफिनका अध्यक्ष पवन कुमार गोल्यानले बैंकको ब्याज दर 8%मा ल्याउनु पर्ने बताउनु भएको छ। परिसंघले ललितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गोल्यानले नेपालको कुनै पनि क्षेत्रले 11% बैंकको ब्याज वहन गर्न नसक्ने भन्दै बैंकको ब्याज एकल अङ्कमा ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँगको भेटमा दुवैजनाले ब्याज दर घटाउने विषयमा समर्थन जनाएको बताउनुभयो। उहाँले सिबिफिनले 2 अङ्क ब्याज दर घटाउन सुझाव दिए पनि गभर्नर र अधिकारीले 10% ब्याज दर घटाउने पक्षमा रहेको बताउनु भएको छ। अध्यक्ष गोल्यानले गभर्नर अधिकारीले बैठकमा 3 महिनाभित्र बैंकको ब्याज एकल अङ्कमा आउने जानकारी दिएको उल्लेख गर्नुभयो। बैंकहरूमा तरलता सहजता आएको पनि उहाँको भनाइ छ। उहाँले ब्याज दर बढ्दा पनि निक्षेप नबढेकाले ब्याज घटाउन आवश्यक रहेको बताउनु भएको छ। शेयर बजार मंगलबार दोहोरो अङ्कले बढेको छ। 27.31 अङ्कले बढेर बजार 1871.33 बिन्दुमा उक्लियो। यो 1.48% को वृद्धि हो। तर मंगलबार कारोबार रकम भने 1 अर्ब पनि नागेन। कुल 262 धितोपत्रको 35,237 वटा कारोबारबाट 33,15,720 किता शेयर किनबेच भएको छ। कारोबार रकम 94,52,49,179 रुपैयाँको भएको छ। मंगलबार सबै उपसूचकमा हरियाली नै देखिएको छ। सबैभन्दा बढी उत्पादन र प्रशोधनमा वृद्धि देखियो। मंगलबार कालिन्चोक दर्शन प्राली र आदर्श लघुवित्तको कारोबार सकारात्मक सर्किट लेभलमा भयो। सृजनशील लघुवित्त, युनिक नेपाल लघुवित्त, छ्याङ्दी हाइड्रो लगायतका धितोपत्रको मूल्य धेरैले बढेको छ। सोमबारदेखि कारोबारमा आएको सानीमा मिडल तमोर हाइड्रोको मूल्य मंगलबार सबैभन्दा धेरै 3.54% ले घटेर 313 रुपैयाँमा आएको छ। शिवम सिमेन्ट, मिडल तमोर, प्रभु बैंक, हिमालयन डिस्टिलरी, नबिल बैंक सहितका कम्पनीको शेयर धेरैले कारोबार भएको छ। कुवेत न्यूजले कृत्रिम बौद्धिकता एआई को प्रयोग गरी समाचार वाचक सृजना गरेको छ। उनको नाम फेदा हो। फेदाले कुवेत टाइम्सको सहयोगमा कुवेत न्यूजको ट्विटर अकाउन्टमा समाचार वाचन गरेकी छिन्। फेदा कालो रङको ज्याकेट, सेतो रङको टी सर्ट र खैलो कपालमा टेलिभिजनको स्क्रिनमा देखिएकी हुन्। कुवेती मिडिया आउटलेटले आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोग गरेर एउटा समाचार वाचक बनाएको दावी गरेको छ। कुवेती समाचारका निमित्त प्रधान सम्पादक अब्दुलाल बोफ्टेनले एएफपी समाचार एजेन्सीसँग भनेका छन्, समाचारमा एआई को नयाँ र इनोभेटिभ कन्टेन्ट पस्कने परीक्षण गरेका हौं। उनले अरबी भाषामा भनेकी छिन्, म फेदा हो, कुवेतमा पहिलो प्रस्तुतकर्ता जसले कुवेत समाचारमा कृत्रिम बौद्धिकताका साथमा काम गर्दैछु। तपाई कस्तो खबर मन पराउनुहुन्छ? तपाईको विचार भन्नुहोस्। बोफ्टेनले फेदाले कुवेती उच्चारण र अनलाइनमा समाचार पनि पढ्न सक्ने बताएका छन्। फेदा एउटा लोकप्रिय र पुरानो कुवेती नाम हो जसले चाँदीको प्रतीक जनाउँछ। हामी सधैँ रोबोटको चाँदी तथा धातुको रङको कल्पना गर्ने गर्छौं। उनले भनेका छन्, त्यसकारण हामीले दुवैलाई एकै ठाउँमा फेदालाई मिलाएर बनाएका हौं। एआई समाचार वाचक फेदाको खैरो रङको कपाल र हल्का रङको आँखाले कुवेती नागरिक र प्रवासीमा कुवेतीहरूलाई झल्काइरहेको उनले बताएका छन्। तर कुवेत एआई समाचार वाचक प्रस्तुत गर्ने पहिलो देश भने होइन। सन् 2018 मा नै चीनको समाचार एजेन्सीले पनि यस्तै भर्चुअल समाचार वाचकको सुरुवात गरेको थियो। विभागीय प्रतिद्वन्दी एपीएफमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै नेपाल पुलिस क्लबले मंगलबारबाट सुरु भएको पहिलो संस्करणको पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको उद्घाटन खेलमा पुलिसले एपीएफमाथि सोझो सेटमा जित निकालेको हो। विभागीय डर्बी भिडन्तमा पुलिसले पहिलो सेटमा 25-21 को सेटमा जित निकालेको थियो। पहिलो सेटको जितपछि उच्च मनोबलका साथ खेलेको पुलिसले दोस्रो सेटमा 25-22, तेस्रो सेटमा 26-24 को रोमाञ्चक जित निकाल्न सफल भयो। यस जितसँगै समूह बी को पुलिसले अङ्क तालिकामा 3 अङ्क जोडेको छ। यससँगै पुलिसको सेमिफाइनल प्रवेश सम्भावना बलियो पनि भएको छ। प्रतियोगितामा आज 2 खेल हुनेछन्। दिनको पहिलो खेल त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश तथा दोस्रो खेल नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीच हुने जनाइएको छ।
काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सर्वाधिक 10 गोल भएको दिन मंगलबार साबिक विजेता मछिन्द्र फुटबल क्लबले खुमलटारमाथि 7-3 को फराकिलो जित निकालेको छ। ललितपुर स्थित चासल मैदानमा मंगलबार सम्पन्न लिगको 8औं चरण अन्तर्गतका खेलमा मछिन्द्रलाई जित दिलाउन ओलावाली अफिजले 5 तथा विमल घरती मगर र विजय भुजेलले समान 1-1 गोल गरेका हुन्। लिग अन्तर्गत मंगलबार नै एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। यस नतिजासँगै आर्मीले 8 खेलबाट तेस्रो जित निकाल्न सफल भएको छ। आर्मीले 12 अङ्क जोडेको छ। पराजित जावलाखेलको समान खेलबाट 14 अङ्क छ। लिगमा आज 3 खेल हुँदैछन्। पहिलो खेल एपीएफ फुटबल क्लब र हिमालयन शेर्पा क्लब बीच चासल मैदानमा हुनेछ भने दोस्रो खेल न्युरो टिम एनआरटी र संकटा बीच दशरथ रङ्गशालामा हुनेछ। त्यस्तै तेस्रो खेल साँझ मनाङ मर्साङदी फुटबल क्लब र सातदोबाटो युथ क्लब बीच दशरथ रङ्गशालामा नै हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले प्राकृतिक विधिबाट पनि उच्च रक्तचाप नियन्त्रण हुन सक्छ त भन्ने विषयवस्तुमा मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेन्द्र कोजुले दिएको हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्राकृतिक विधिबाट उच्च रक्तचाप नियन्त्रण हुन्छ त? बदलिदो जीवनशैलीका कारण मानिस विभिन्न रोगको चपेटामा छन्। त्यसमध्ये उच्च रक्तचाप आम समस्या जस्तै बन्दै गएको छ। यो समस्यालाई समयमै नियन्त्रण गर्न सकिएन भने यो घातक पनि हुन सक्छ। उच्च रक्तचाप भनेको मुटुको धमनीमा रगतको प्रवाह अचानक बढ्ने अवस्था हो। यदि लगातार उच्च रक्तचाप बढिरहेको छ भने त्यसको उपचार गराउनुपर्छ, अन्यथा यसले विभिन्न स्वास्थ्य समस्या निम्त्याउन सक्ने वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेन्द्र कोजु बताउनुहुन्छ। त्यसो त उच्च रक्तचाप नियन्त्रण गर्न औषधि खानै पर्छ अथवा नखाए पनि हुन्छ? उच्च रक्तचाप 140 देखि 150 माथिल्लो र 80 देखि 90 तल भएका कतिपय व्यक्तिलाई जीवनशैली परिवर्तनबाटै पनि उच्च रक्तचाप नियन्त्रण गर्न सकिन्छ। तर जीवनशैलीमा परिवर्तन गर्दा पनि उच्च रक्तचाप नियन्त्रण हुन सकेन भने चाहिँ औषधि खानै पर्ने बताइन्छ। उच्च रक्तचाप नियन्त्रण भइरहेको छैन तर म जीवनशैली नै परिवर्तन गर्छु, औषधि खाँदिन भन्दा उच्च रक्तचापले हाम्रो शरीरमा विभिन्न नकारात्मक असर गर्न सक्छ। त्यसैले नियन्त्रण गर्न औषधि खानु नै उपयोगी हुन्छ, डाक्टरको भनाइ छ। औषधिले कसरी काम गर्छ त? सामान्यतया माथिल्लो रक्तचाप 90 देखि 120 को बीचमा हुनुपर्छ भने तल 60 देखि 80 को बीचमा। तर माथिल्लो रक्तचाप 140 भन्दा माथि गयो र तल 90 भन्दा माथि पुग्यो भने रक्तनलीमा रगतको प्रवाह बढ्छ। रक्तनलीमा रगतको चाप बढेपछि मृगौला, मुटु, आँखा लगायतका अङ्गमा रक्त सञ्चारको नकारात्मक प्रभाव पर्छ। उच्च रक्तचापले शरीरमा नकारात्मक अर्थात् नराम्रो असर गर्ने भएकाले त्यसबाट बचाउन र रक्त नलीमा आवश्यक मात्रामा चाप मिलाउन औषधिले काम गर्ने जनाइन्छ। अनि साइड इफेक्ट हुन्छ कि हुँदैन? डाक्टर कोजुले भन्नुभएको छ कि उच्च रक्तचापको औषधि प्रशस्त अध्ययन र अनुसन्धानपछि प्रयोगमा ल्याइएको भएकाले यसको खासै ठुलो साइड इफेक्ट हुँदैन। कसैमा भने खुट्टा सुनिने, सुक्खा खोकी लाग्ने, दमको रोगी छन् भने स्यास्या अलि बढ्ने जस्ता साधारण साइड इफेक्ट भने देखिन्छ। तर औषधिको साइड इफेक्ट भन्दा फाइदा धेरै नै हुन्छ। यो जीवनभर खानुपर्छ त औषधि? उच्च रक्तचापलाई नियन्त्रणमा राख्न औषधि खाने भएकाले उच्च रक्तचाप बढी छ भने त जीवनभरि नै औषधि खानुपर्ने कोजुको भनाइ छ। प्राय व्यक्तिलाई यो औषधि जीवनभर नै खानुपर्ने हुन्छ। तर कतिपय व्यक्तिलाई जीवनशैली परिवर्तन गरेर मोटोपन कम गर्यो, तनाव कम लियो, धूम्रपान मद्यपान गरेन भने उसको रक्तचाप नियन्त्रण भयो भने औषधि बन्द पनि गर्न सकिने डाक्टर साहबको भनाइ रहेको छ। त्यसो त उच्च रक्तचाप नियन्त्रण गर्ने प्राकृतिक तरिकाहरू के हुन् त? उच्च रक्तचाप नियन्त्रण गर्ने प्राकृतिक उपाय भनेको जीवनशैली परिवर्तन नै हो। त्यसैले जीवनशैली परिवर्तन गरेर उच्च रक्तचाप नियन्त्रणमा राख्न विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने डाक्टर कोजुले सुझाउनु भएको छ। जस्तो बिहान समयमा उठ्ने, दैनिक व्यायाम, योग र ध्यान गर्ने, अनावश्यक तनाव नलिने, धूम्रपान मदिरापान नगर्ने, मोटोपन घटाउने, नुन धेरै खाने बानी छ भने नुन कम खाने, धेरै गुलियो कार्बोहाइड्रेट बढी भएको खाना तथा धेरै चिल्लो खाना चाहिँ कम खाने, हरियो सागपात, तरकारी र फलफुलहरू प्रशस्त खाइयो भने प्राकृतिक रूपमा चाहिँ रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ अथवा कम गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत खास गरी उच्च रक्तचापलाई नियन्त्रण गर्ने प्राकृतिक उपायहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।